स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सिभिल अभियन्तामा। आज हामी अप्लाइड मेकानिक्स र आर्किटेक्चरमा पढ्ने स्ट्याटिक्स एन्ड डाइनामिक्समा हुने एउटा च्याप्टर फ्रिक्सनको न्युमेरिकल लिएर आएको छौँ। यो न्युमेरिकलमा के भनेको छ भने एउटा कुनै ब्लक चाहिँ इन्क्लाइन प्लेनमा रेस्ट गरिरहेको छ जसको फ्रिक्सन कोएफिसिएन्ट हामीलाई दिएको छ 0.25 अनि त्यसपछि चाहिँ के सोधेको छ भने यो स्मलेस्ट भ्यालु अफ पी को चाहिँ स्मलेस्ट भ्यालु निकाल्नुस् र ब्लकलाई इक्विलिब्रियममा मेन्टेन गर्नको लागि अनि त्यो पी मेन्टेन गर्दाखेरि कति एंगल अफ बीटा बन्छ भन्ने कुरा पनि आइडेन्टिफाई गर्नुस् भनेर भनेको छ। ओके, यसको सबभन्दा फर्स्टमा चाहिँ हामी के गरौँ भने एउटा यसको फ्री बडी डायग्राम बनाउने आइडिया तपाईहरुसँग छ। त्यो फ्री बडी डायग्राम बनाउने कोसिस गरौँ है। तपाईहरुलाई फ्री बडी डायग्राम बनाउने केही कन्फ्युजन भएको छ भने म अर्को नेक्स्ट लेक्चरमा लिएर आउने छु है। अब यो बडीको चाहिँ के छ सर्टेन वेट है। सर्टेन वेट कुन डाइरेक्सनतिर लाग्छ जहिले पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी है। 15 * 9.81 9.81 भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी हामी 9.81 मिटर पर सेकेन्ड स्क्वायर लिन्छौँ है। अनि त्यस्तै गरी इन्क्लाइन प्लेन सर्फेसले के दिन्छ यो डाइरेक्सनमा रियाक्सन दिन्छ है। यो इन्क्लाइन प्लेनले यो डाइरेक्सनमा रियाक्सन दिन्छ भनेपछि यसरी एउटा रियाक्सन यहाँ पनि जेनेरेट हुन्छ। यसलाई पनि हामी नाम दियौ आर भनेर है। अनि त्यस्तै गरी यो ब्लकलाई यहाँ सर्टेन कन्स्ट्रक्सन गर्नुस्। यो ब्लकलाई पी भन्ने फोर्सले के गरिरहेको छ यहाँनिरपट्टि प्रेसर फोर्स दिइरहेको छ जसले चाहिँ होरिजेन्टलसँग कति एंगल बनाएको छ बीटा भन्ने एंगल बनाएको छ। अनि त्यस्तै गरी यहाँ एउटा इन्क्लाइन प्लेनको चाहिँ अब हामीले रियाक्सन निकालेको छौँ। ओके, अब यो रियाक्सनले कति एंगल बनाएको छ भन्ने कुरा हामीलाई चाहिन्छ। त्यो पनि हामीलाई एक्जाममा यहाँ जस्तो प्लेनले कति एंगल बनाएको छ भनेर 60 डिग्री भनेर दिएको छ। ओके, अब यो ब्लकलाई हामीले माथिको डाइरेक्सनमा लोड दिइरहेको छौँ अथवा धक्का लिइरहेको छौँ भने यसमा अभियसली फ्रिक्सन कुन डाइरेक्सनमा प्रड्युस हुन्छ डाउनवर्ड डाइरेक्सनमा फ्रिक्सन प्रड्युस हुन्छ है। यो हामीले आइडिया नै छ। अनि अब त्यसपछि अब यो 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 ब्लक चाहिँ इक्विलिब्रियममा हुनको लागि हामीलाई थाहा भएको इक्विलिब्रियम इक्वेसन भनेको के हो समेसन अफ fx0 समेसन अफ fy0 अनि अझै प्लस हामीलाई के पनि थाहा छ समेसन अफ मोमेन्ट पनि 0 भन्ने हामीलाई थाहा छ। ओके, अब यहाँ मोमेन्टको केस चाहिँ नआउला किनभने यहाँ कतै पनि कुनै पनि पोइन्टको अबाउटमा घुम्ने कुराहरू निकाल्न हामीले सक्दैनौँ किनभने हामीसँग यो ब्लकको डाइमेन्सनको हामीले यहाँ केही कन्सिडर गरेका छैनौँ है। सो यो मोमेन्टको केस आउँदैन है। यहाँ जस्ट हामी fx र fy बाट मात्र यो क्वेशन सल्भ गर्न कोसिस गर्छौँ। ओके, अब fx र fy डाइरेक्सनतिर सबै फोर्सलाई हामी रिजल्भ गर्न पर्यो हैन। सबै फोर्सलाई x र y डाइरेक्सनतिर रिजल्भ गर्नु पर्यो अनि बल्ल हामी अघि बढ्नु पर्यो है। अब यहाँ अब सबभन्दा फर्स्टमा हामीले के थाहा पाउनु पर्यो यिनी हरेक एंगलहरुले चाहिँ हरेक फोर्सहरुले चाहिँ कति एंगल बनाएको छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्यो है। ल यो पत्ता लगाउने हामी काम गरौँ। ओके, एफएस भन्ने फोर्सले है फ्रिक्सन भन्ने फोर्सले चाहिँ होरिजेन्टलसँग कति एंगल बनाएको छ हेर्नुस् है। फ्रिक्सन भन्ने फोर्सले होरिजेन्टलसँग कति एंगल बनाएको छ भनेर निकाल्नु पर्यो भने फ्रिक्सन कुन डाइरेक्सनमा लाग्छ यो सर्फेसको ठ्याक्कै प्यारलली लाग्छ है। सर्फेसको प्यारलली लाग्छ भनेपछि यो सर्फेसले कति एंगल बनाएको छ 60 डिग्री बनाएको छ भनेपछि यहाँ पनि कति एंगल बनाउनु पर्यो 60 डिग्री नै एंगल यहाँनिर बनाउनु पर्यो। ओके, अब त्यस्तै गरी यो रियाक्सनले कति एंगल बनाएको हुन्छ हामी हेरौँ है त। यो फोर्सलाई यता तपाईहरु एक्सटेन्ड गर्न सक्नुहुन्छ यो रियाक्सनको डाइरेक्सनलाई। रियाक्सन जहिले पनि सर्फेसको परपेन्डिकुलर लाग्छ भनेपछि यो 90 डिग्री हुन्छ। यो 60 डिग्री भनेपछि यो 90 60 भएपछि हामीले यो कति निकाल्न सक्छौं 30 डिग्री है। यो 30 डिग्री आयो भनेपछि रियाक्सनले होरिजेन्टलसँग कति एंगल बनाएको रहेछ त यहाँनिर हेर्नु पनि सक्नुहुन्छ अथवा यहाँनिर हेर्न पनि सक्नुहुन्छ। यो एंगल कति रहेछ त 30 डिग्री है। 30 डिग्री बनाएको रहेछ। अब अरु फोर्सहरु हामी खासै रिजल्भ गर्नु पर्दैन किनभने यिनी फोर्सहरु आफै होरिजेन्टल र हामीले भर्टिकलमा हामीले निकाल्न सक्छौं। सो एंगल आइडेन्टिफाई गर्नु पर्दैन है। ल अब के गरौँ समेसन अफ fx = 0। यहाँ चाहिँ हामीले x र y को डाइरेक्सन चाहिँ यो x र यो y डाइरेक्सन नै लिइरहेको छौं है। ल समेसन अफ fx0 एउटा कुनै साइडलाई चाहिँ पोजिटिभ एज्युम गरौँ भनेपछि हामीले जहिले पनि पोजिटिभ x यसलाई पोजिटिभ मान्छौं र y डाइरेक्सनको अपवर्डलाई जहिले पनि हामी पोजिटिभ मान्छौं है। समेसन अफ fx = 0। ल अब यहाँ हेर्दै जानुस् है। p भन्ने फोर्स कतातिर गइरहेको छ पोजिटिभ x डाइरेक्सनतिर गइरहेको छ। p को कति कम्पोनेन्ट उतातिर जान्छ p cos बीटा। ओके, अनि त्यस्तै गरी माइनस
एफएस को कुन कम्पोनेन्ट चाहिँ हुन्छ यतातिर, त्यहाँ पनि कस्ट कम्पोनेन्ट है। एफएस कस 60 डिग्री, एफएस कस 60 डिग्री। ओके, अनि त्यस्तै गरी अरू केही होरिजेन्टलतिर छ भने हामी त्यतातिर पनि हेरौँ है। जस्तो यो आर भन्ने जुन रियाक्सन फोर्स थियो, यो रियाक्सन फोर्स कुन डिरेक्सनतिर जान्छ, होरिजेन्टलको यतातिर जान्छ है। अनि त्यही भएर यसको भ्यालु पनि केमा आउँछ, नेगेटिभमा आउँछ, आर कस 60। अरू कुनै फोर्स हाम्रो एक्स डिरेक्सनतिर रिजल्भ गर्न हामीले यहाँ मिल्दैन है। सो यहाँबाट यो भ्यालु कति हुन्छ, 0 है। डिफ्रेन्ट अननोन रिलेसनहरू छ, सो यसलाई एकछिन यत्तिकै राखिराखौँ। अनि त्यस्तै गरी समेसन अफ एफवाई पनि 0 हुन्छ है। यो इक्वेसन अफ इक्विलिब्रियमबाट आएको कुराहरू। समेसन अफ एफवाईमा के पर्छ अब हामी हेर्दै जाउँ है त। माथिकोलाई हामी पोजिटिभ मानिरहेछौँ भनेपछि आरको साइन 30 कम्पोनेन्ट। ओके, आर यो माथि साइन 30 कम्पोनेन्ट। त्यस्तै गरी पीको पनि कुन कम्पोनेन्ट, साइन कम्पोनेन्ट। कुन डिरेक्सनतिर गइरहेको हुन्छ, माथिकै डिरेक्सनतिर गइरहेको हुन्छ, पी साइन बिटा। अनि त्यस्तै गरी अरू कुनै डिरेक्सनमा छ, जस्तो एफएस पनि कुन डिरेक्सनमा छ, यसरी भर्टिकलमा हामी रिजल्भ गर्न सक्छौँ, तर डाउनवर्ड डिरेक्सनतिर, एफएस साइन 60 डिग्री। अनि त्यस्तै गरी यो वेट पनि कुन डिरेक्सनतिर छ, नेगेटिभ डिरेक्सनतिर छ। 15 इन्टु 9.81 गरेर तपाईँहरूले एक्स र वाईको समेसन अफ एफएक्स र समेसन अफ एफवाई गरेर दुईटा यो रिलेसन निकाल्न सक्नुहुन्छ है। ल अब हामी के गरौँ भने यो इक्वेसन नम्बर यसलाई 1 2 लेखौँ, र यो इक्वेसन नम्बर 1 लेखौँ। अब यो दुईटै इक्वेसनलाई हामी सल्भ गरौँ है। त्यसको लागि यो म एकचोटि इरेज गर्छु। ल ओके, अब यो इक्वेसन सल्भ गर्नको लागि हामी पहिला अब यो ब्यालेन्स गरौँ। यहाँ भएका अननोन कुरालाई एकतिर राखेर यो मिलाउन जाउँ है, यो रिलेसनलाई चाहिँ मिलाउनु पर्छ। ल ओके, अब आर साइन 30, यहाँ आरको भ्यालु हामीलाई थाहा छैन, आर भनेको रियाक्सन फोर्स हो। आर साइन 30 प्लस पी साइन बिटा माइनस एफएस भनेको म्यू इन्टु आर है। हामीलाई ल अफ फ्रिक्सन हामीलाई थाहा छ, एफएस भनेको जहिले पनि म्यू इन्टु आर हुन्छ। म्यू भनेको स्ट्याटिक फ्रिक्सन कोफिसिएन्ट दिएको छ 0.25 इन्टु नर्मल रियाक्सन आर है। आर कस 60, सरी आर कस होइन, आर साइन 60। हामीले इक्वेसन नम्बर 2 गरिरहेको छौँ है, इक्वेसन नम्बर 2 गरिरहेको छौँ, साइन 60 अनि माइनस 15 इन्टु 9.81। अब यहाँ पनि हामीले के गर्यौँ, एउटा यो रिलेसन र एउटा आरको फर्ममा रिलेसन राख्यौँ है। त्यस्तै गरी इक्वेसन नम्बर 1 लाई पनि केही न केही हुन्छ, यहाँ हामी सल्भ गरौँ। पी कस बिटा माइनस एफएस भनेको म्यू आर 0.25 आर कस 60 डिग्री माइनस आर कस, यहाँ पनि सेम 60 डिग्री नै बन्दो रहेछ। ओके, इक्वल टु 0। अब हामी के गर्नतिर जाउँ भने यो इक्वेसनलाई सल्भ गर्नतिर जाउँ। ओके, सरी यो रियाक्सनको चाहिँ 30 डिग्री हुँदो रहेछ है, यो थोरै करेक्सन गरौँ, यो 30 डिग्री है। ओके, यो पनि 30 डिग्री, यहाँ थोरै मिस्टेक भएको रहेछ, 30 डिग्री। किनभने यो होरिजेन्टलसँग बनेको एङ्गल 30 डिग्री हो है। ल अब यो दुईटा इक्वेसनलाई हामी केही न केही गर्न सक्छौँ कि सक्दैनौँ हामी हेरौँ है त। यहाँबाट आरको भ्यालु कति आउँछ, यहाँबाट आरको रिलेसन कति आउँछ, त्यसलाई लगेर यहाँ राखेर हामी एउटा केही न केही इक्वेसन निकाल्न सक्छौँ है। ल ओके, के गरौँ भने पी कस बिटा, यही इक्वेसनलाई कन्टिन्यू गरौँ, इक्वल टु यहाँबाट कति भ्यालु आउँछ क्यालकुलेसन गरौँ। (0.25 cos 60 प्लस साइन cos 30, यो भ्यालु भनेको 0.9910 आउँदो रहेछ है। भनेपछि यो भ्यालु उतातिर जान्छ, 0.991025 आर आउँदो रहेछ है। अब यो भ्यालुलाई लगेर हामी जस्तो यहाँबाट आर कति आउँदो रहेछ त, 1 बाई यो गर्नुभयो भने आउँछ 1 बाई 0.99
1025 भनेको 1.009 समथिङ आउँदो रहेछ है 9 p cos बीटा यो r लाई लगेर हामी यो माथिको इक्वेसनमा सब्स्टिट्युट गरौँ ल यो इक्वेसनमा सब्स्टिट्युट गरौँ जस्तो p sin बीटा लाई एकतिर राखौँ अनि त्यसपछि यहाँबाट के आउँछ माइनस r 0.25 यो कति हुन्छ sin 30 प्लस 0.25 sin 30 माइनस 0.25 इन्टु sin 60 गर्दाखेरि कति आउँछ 0.2834 आउँदो रहेछ है 0.283449 आउँदो रहेछ अनि इन्टु r ओके यसले घटाउँदाखेरि है r sin 30 ले यसलाई घटाउँदाखेरि यो भ्यालु आउँछ यो पोजिटिभ आउँछ अनि त्यस्तै गरी माइनस 15 इन्टु 9.81 भनेको कति हुन्छ 15 इन्टु 9.81 भनेको 147.15 ओके यहाँबाट माथिको r को भ्यालु ल्याएर यहाँ राखिदिनुस् 28349 इन्टु r भनेको 1.009 p cos बीटा माइनस 147.15 इक्वल टु 0 अब क्वेसनले के भनेको छ भनेर हामी पढौँ स्मलेस्ट भ्यालु अफ p p को स्मलेस्ट भ्यालु निकाल भनेको चाहिँ के गर्नुस् भनेको हो भने dp बाइ d बीटा भनेको डेरिभेटिभ चाहिँ 0 गर्नुस् भन्न खोज्नु भयो है अब भनेपछि यसलाई फेरि के गर्न सकिन्छ dp sin बीटा डेरिभेटिभ गर्दियौ बोथ साइड विथ रेस्पेक्ट टु बीटा प्लस अब यो भ्यालुलाई पनि हामी डेरिभेटिभ गर्न सक्छौं 0.28349 इन्टु 1.009 dp cos बीटा बाइ d बीटा र यो भ्यालु कति हुन्छ कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ है ओके अब हामी यो कन्टिन्यू गरौँ यो u डट b हैन डेरिभेटिभको u डट b रुल लगाउनु भयो भने p d sin बीटा बाइ d बीटा प्लस यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ 0.28349 इन्टु 1.009 286 आउँदो रहेछ है 0.286 अब यहाँबाट डेरिभेटिभ गर्दाखेरि पनि त्यस्तै गरी हुन्छ सरी हामीले u डट b रुल अझै लगाएनौं प्लस है sin बीटा डट dp बाइ d बीटा यो यसको u डट b रुल लगायौं अनि प्लस बल्ल गरौँ 0.286 अनि यहाँबाट के आउँछ p d cos बीटा बाइ d बीटा अनि त्यस्तै गरी 0.286 अब फेरि u डट b रुल लगाएको भएर फेरि cos बीटा dp बाइ d बीटा इक्वल टु 0 हुन्छ र अब स्मलेस्ट भ्यालु निकाल्नको लागि चाहिँ मैले अघि पनि भनिसकेँ dp बाइ d बीटाको भ्यालु कति हुन्छ 0 हुन्छ भनेपछि यो पनि प्यारामिटर 0 हुन जान्छ र यो प्यारामिटर पनि 0 हुन जान्छ र अब यहाँ हामी डेरिभेटिभ गरौँ p यहाँबाट sin बीटाको डेरिभेटिभ भनेको cos बीटा प्लस 0.286 यसको डेरिभेटिभ कति हुन्छ माइनस sin बीटा इन्टु p छँदैछ ओके अब यहाँबाट यसलाई अझै हामी सल्भ गर्दै गयौं भने हाम्रो भ्यालु के आउँछ हेरौँ है हाम्रो इक्वेसनमा के आउँछ भ्यालु भने p cos बीटा इक्वल टु 0.286 sin बीटा डट p यो p र p काटियो tan बीटा भनेको कति आउँदो रहेछ त 1/0.286 अब यो भ्यालु कति आउँछ 1/0.286 भनेको 0.483 हुँदो रहेछ ओके यहाँबाट tan इन्भर्स गर्नुभयो भने कति आउँछ 25.78 डिग्री आउँदो रहेछ भनेपछि बीटाको भ्यालु 25.78 डिग्री हुँदो रहेछ है ल ओके 25.78 डिग्री हुँदो रहेछ अब बीटाको भ्यालु निकालिसक्नुभयो p को भ्यालु कसरी निकाल्ने भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ भने यहाँ भएको यो माथिपट्टिको एउटा इक्वेसन जुनसुकै इक्वेसनमा लगेर राख्दिन सक्नुहुन्छ है अब हामीसँग भएको इक्वेसन जुन इक्वेसन हामीले अघि निकालेको थियौं त्यो इक्वेसनमा लगेर हाल्दिनु भयो भने p को पनि भ्यालु निकाल्न
हामी सक्छौँ। ओके, ल पीको भ्यालु चाहिँ तपाईँ आफै क्यालकुलेट गरेर निकाल्नुहोस् र कति आउँछ मलाई कमेन्ट सेक्सनमा लेखिदिनुहोस् र केही कन्फ्युजन भयो भने सोध्नुहोस्। ओके, ल च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।